नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआई को 29औं वार्षिकोत्सवको अवसरमा आयोजित नवनिर्मित सूचना तथा सञ्चार प्रविधि भवनको उद्घाटन समारोहमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको भर्चुअल रूपमा उपस्थिति भइसकेको छ। यसैगरी माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री कृष्ण गोपाल श्रेष्ठज्यू मञ्चमा उपस्थित हुनु भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, द रिपब्लिक अफ कोरियाका हिज एक्सलेन्ट एम्बेसडरज्यू, उपस्थित आदरणीय सम्पूर्ण अतिथिज्यूहरू तथा सञ्चारकर्मीज्यूहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। म एम बहादुर बस्नेत, कार्यक्रम निर्देशक सामुदायिक विकास कार्यक्रम टिआइटिआई। हजुर नमस्कार, म सरिता रेग्मी टिआइटिआई। देशका युवा शक्तिलाई गुणस्तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गरी दिगो रोजगारीमा समाहित गराउने उद्देश्यका साथ स्थापित सिटिइभिटीले उक्त क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको सर्वविदितै छ। 2037 सालदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम निर्देशनालयको रूपमा सुरुवात भई 2045 को ऐनबाट स्थापित सिटिइभिटीले मध्यम स्तरीय दक्ष तथा रोजगारमूलक प्राविधिक जनशक्ति उत्पादन गरी समृद्ध नेपाल र सुखी नेपाली भन्ने सरकारको नारालाई साकार पार्न अतुलनीय योगदान पुर्याएको विषयमा दुई मत छैन। कोभिड-19 को महामारीले सृजित विषम परिस्थितिमा पनि सिटिइभिटीले अनलाइन मार्फत विद्यार्थीलाई प्रशिक्षण गर्ने कार्यलाई निरन्तरता दिएको र टिआइटिआईले प्रशिक्षक कर्मचारीलाई अनलाइन तालिम मार्फत पनि पुर्याएको योगदान उच्च स्थानमा रहेको छ। सिटिइभिटी अन्तर्गतका प्रशिक्षक कर्मचारी तथा टिबेट कर्मीहरूको दक्षता अभिवृद्धि गर्न सन् 1991 मा स्विजरल्यान्ड सरकारको सहयोगमा प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआई को स्थापना भएको हो। तालिम मार्फत टिआइटिआईले दक्ष प्रशिक्षक तथा कर्मचारी तयारी गर्न अग्रणी भूमिका खेलिरहेको छ, साथै अन्य मुलुकमा समेत आफ्नो सेवा विस्तार गरिरहेको छ। प्रशिक्षण प्रविधि एवं सूचना तथा सञ्चार प्रविधिलाई विस्तार र व्यापक बनाउन गणतन्त्र कोरिया सरकारको आर्थिक सहयोगमा कोइका सिटिइभिटी टिआइटिआई प्रोजेक्ट अन्तर्गत प्रोजेक्ट अफ इन्हान्सिङ द क्वालिटी अफ टिबेट थ्रु कपासिटी बिल्डिङ अफ टिबेट इन्स्ट्रक्टर्स इन नेपाल परियोजनाद्वारा निर्मित आधुनिक आइटी भवनको तयारी भएको छ। आज अनावरण हुन गइरहेको आधुनिक प्रविधियुक्त भवनले पठन पाठनको क्षेत्र तथा गुणस्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ। टिआइटिआई को 29औं वार्षिकोत्सवको अवसरमा उक्त आइटी भवनको उद्घाटन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, द रिपब्लिक अफ कोरियाका हिज एक्सलेन्सी एम्बेसडरज्यू लगायत उपस्थित आदरणीय सम्पूर्ण अतिथि महानुभावहरूप्रति आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। धन्यवाद। हजुर, अब म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गत रहेको प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआई को 29औं वार्षिक उत्सव तथा आइटी बिल्डिङ समुद्घाटन समारोह कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन प्राविधिक प्रशिक्षण प्रतिष्ठानका म्यानेजिङ बोर्ड चेयरपर्सन श्री शङ्कर प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण भर्चुअल रूपमा गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहणका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका उपाध्यक्ष श्री खगेन्द्र प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव श्री रामप्रसाद थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सदस्य सचिव डाक्टर पुष्परमण वाग्लेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Similarly, I would like to make heartily request to His Excellency Ambassador of the Republic of Korea, Mr. Park Jong-suk, to have a seat on the dais.
Likewise, I would like to make a special request to Country Director of Koika, Nepal, Mr. Sangun Khu, to have a seat on the front row. आसन ग्रहणकै क्रममा प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक श्री महेश भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि सिटिभिटी तथा टिआइटिआईका निर्देशक ज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि सिटिभिटी सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोइका फ्यामिली र ट्रेड एक्सपर्टबाट पाल्नुभएका अतिथिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न मिडियाबाट आउनुभएका पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टिआइटिआई फ्यामिली र अन्य उपस्थित गेस्टहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो प्रमुख अतिथि लगायत उपस्थित गणहरूलाई पुष्पगुच्छा र मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँ उपस्थित अतिथिज्यूहरूलाई पुष्पगुच्छा र मायाको चिनो प्रदान गरिदिनु हुन प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक श्री महेश भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Okay. Likewise, I would like to make a humble request to His Excellency Ambassador of the Republic of Korea, Mr. Park Chung-suk, to provide bouquet to special guest Honorable Education Minister Krishna Gopal Shrestha. अब हाम्रो राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरूलाई म उठिदिन हुन हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाए लगत्तै सिटिभिटी गाना समेत बजाइदिनका लागि म प्राविधिक मित्रहरूलाई अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सिपयुक्ता हातहरू छरिएर देशभरि स्वावलम्बन रोजगारीले गाउँ शहर सिंहमारी गर्छौँ हामी नयाँ चित्र यही माटोलाई गरी सिटी हाम्रो आस्था हाम्रो गौरव सिटी कर्म हाम्रो आराधना हामी यसका पुजारी राष्ट्र उत्थान निम्ति गाउँछौँ पौरखाको जुहारी कृषि निर्माण स्वास्थ्य शिक्षा आतिथ्यको फुलबारी गर्छौँ हामी नयाँ चित्र यही माटोलाई गरी सिटी हाम्रो आस्था हाम्रो गौरव सिटी गरिबीलाई निर्मूल पारी खेती गर्छौँ माथि नेपालीलाई बनाउँछौँ संसार हाँक्ने सन्तति उठाइ झन्डा संशक्तिको जोस जागर गर्छौँ हामी नयाँ चित्र यही माटोलाई गरी सिटी हाम्रो आस्था हाम्रो गौरव सिटी धन्यवाद सम्पूर्ण महानुभावहरू। हजुर, अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै टिआइटिआईको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक श्री महेश भट्टराईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। Chairperson of the August Gathering and TITI Management Board, Mr. Shankar Prasad Pandeyji. Similarly, Chief Guest of this August Gathering, Right Honorable Prime Minister K.P. Sharma Oliju, who is virtually present in our gathering. Likewise, Special Guest Honorable Minister Krishna Gopal Shresthaji. Special Guest Your Excellency Park Chung-suk, Ambassador of Republic of Korea to Nepal.
Similarly, respected Vice Chair of CTBT, respected Secretary of Ministry of Education, Science and Technology, respected Member Secretary, colleagues, Directors of CTBT, TITI, other distinguished invitees and CTBT, TITI colleague staff, representative from employee unions of CTBT, journalist fraternity, distinguished ladies and gentlemen. It's a great honor to become the part of this event of this 29th anniversary of TITI and inaugural ceremony of the ICT building, a milestone of Nepal-Korea bilateral cooperation in the capacity of Executive Director. I humbly bow down my head in front of you for your gracious presence and welcome you in this august and live broadcasted program. CTBT has been intermediary agency to bridge job market and technology, cementing government and aspirant youths and workers. The status quo for the sustainable bridging has always been the national debate in every arena, let alone adaptation of the rapidly changing technology and culture that suits both domestic and international vibrant job market. The initiative not only invigorates the quality production and services, but also maintains balance among government agencies and employer, the macro environment, the student, guardians and workers in business and industries, micro environment, and the TVET teachers, professionals and resources, the internal environment. The TITI has been the catalytic platform for capacitating teachers and professionals, stimulating their learning, developing, advancing and champion leadership potential. Though TITI has 4 principal institutional responsibilities of initial education, experiential attachment, the fundamental concept of dual-based education, capacity development leading to chartered teacher, and lifelong learning, attention has given only to occupational instructional skill, OIS, and occupational skill upgrading, OSU, a small part of lifelong learning. The following annual progress has been assessed based on the OIS and OSU that TITI has delivered last year. Generated more than 92 percentage points of set income target in 9 months despite corona pandemic. Income generating activities are far higher than the regular activities in both physical and fiscal volume. This is important evidence of the TITI's delivery in both legal and social acceptances. The program volumes are ascendingly high in instruction, management, community, and curriculum areas respectively. In last 9 months, 1,389 persons, approximately equal male and female in number, or 32,155.01 person week were trained. Target was 4,000 person week. Developed or revised courses are 21, just double of the target of 10. Similarly, developed 2 new skill concept cards and revised 5 skill concept cards. Conducted follow-up for 5 CTBT constituent skills and conducted online follow-up for 12 schools. Target was just 8 schools. Organized 1 workshop with TVET stakeholders and 1 discussion program with IT experts for envisioning the future course of TITI, including ICT application. Developed capacity of staff 41.5% person week, master's trainers, LMS and ICT. Similarly, established linkage with 6 more additional institutes like Ensure, Dakshata, Sakshanta, Korea Tech for TITI trainers and TVET instructors development. Published journal and periodic newsletter. Apart from the responsibilities and the progress made by the TITI, the CTBT TITI has to integrate general education and vocational education with clearly defined career path, both professional and academic through research activities, development of the teaching learning materials and resources pool through development activities, developing skills and competencies through training activities, and engaging and coordinating employers and training providers, disseminating their best practices through extension activities. Since the TVET has been given high priority by the government, especially Right Honorable Prime Minister KP Sharma Oli from his inaugural speech of premiership, I believe the concerted efforts by all the stakeholders can achieve the vision of the government and Prime Minister as well. The challenges: generalization of teaching, learning and performing through mainstreaming TVET, TVET leadership development and succession planning,
Human resources management through competency mapping for internal capacity development and skill mapping for overall capacity development. Human resource development for adopting rapidly changing culture and technologies that is competent enough to compete local and international job market. Engagement of employers in work-based learning promoting dual weight. Career counseling before entering into education and employment. Preparing professionals, not only graduates, for world of work. Coordinating institutional responsibilities like professional health and safety, Ministry of Labor and Social Security, Entrepreneurship and Development and Business Incubation, Ministry of Industry and Capacity Development, CTVT and Ministry of Education. Transforming CTVT, TITI to autonomous educational institution. Finally, the ICT building established with the support of Republic of Korea through KOICA will be instrumental to achieve the developmental targets set by both the government and CTVT and take the two nations' relationship into a new friendly height. I once again would like to extend my gratitude to Right Honorable Prime Minister, Honorable Minister, Your Excellency Ambassador and rest of the distinguished invitees and fellow friends and staffs in this August gathering. Welcome you from the core of my heart on behalf of TITI and thank you very much for your kind attention. Hail to Tibet and Jai Tibet. Thank you. धन्यवाद आदरणीय कार्यकारी निर्देशकज्यू। अब हामी आजको मुख्य कार्यक्रम कोरिया सरकारको सहयोगमा कोइका प्रोजेक्टद्वारा निर्मित आधुनिक आईटी भवनको उद्घाटन गर्ने कार्यक्रमतर्फ लाग्दैछौँ। टिआइटिआईको 29औं वार्षिक उत्सवको अवसरमा उद्घाटन कार्यक्रमका लागि मुख्य गरेर 3 वटा क्रियाकलापहरू गरिदिनका लागि सम्माननीय प्रधानमन्त्री ज्यू तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। सर्वप्रथम 29औं वार्षिक उत्सवको अवसरमा विद्युतीय दीप प्रज्वलन गरिदिनु हुन र मानव यन्त्रको सहायताले रिबन काटेर टिआइटिआई को आईटी भवनको उद्घाटन गरिदिनु हुनका साथै विद्युतीय माध्यमको प्रयोगद्वारा शिलापत्र अनावरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसका लागि प्राविधिक मित्रहरूलाई सहयोग गरिदिन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट विद्युतीय दीप प्रज्वलन भइसकेको छ। अब मानव यन्त्रको सहायताले रिबन काटेर टिआइटिआई को आईटी बिल्डिङको समुद्घाटन हुने कार्यक्रम सम्पन्न हुँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यू, धन्यवाद। अब यसै गरी विद्युतीय माध्यमकै सहायताले शिलापत्र अनावरण गर्ने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अनावरण गरिदिँदै हुनुहुन्छ। पुष्पवृष्टि पनि भइरहेको छ, हामी प्रत्यक्ष देख्न सक्छौं। सम्माननीय प्रधानमन्त्री ज्यूको बाहुलीबाट आईटी बिल्डिङको समुद्घाटन कार्यक्रममा शिलापत्र अनावरण गर्ने कार्यक्रम रहेको थियो। आदरणीय महानुभावहरू, हामी पुष्पवृष्टि भएको हेर्न सक्छौं। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष कार्यव्यस्तताका कारण सम्बोधन गरेर अन्यत्र लाग्ने कार्यक्रम रहेको हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस टिआइटिआई को आईटी बिल्डिङको उद्घाटन कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आवश्यकता अनुसार आधारभूत तहको, माध्यमिक स्तरको र उच्च स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने र सिपको विकास गर्ने, सिपको स्तर निर्धारण गर्ने र त्यसको प्रमाणीकरण गर्ने, प्राविधिक र व्यावसायिक शिक्षा एवं तालिम प्रदायक निकायहरूसँग समन्वय गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद ऐन 2045 अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको थियो। यसले कृषि, वन, इन्जिनियरिङ, पर्यटन आदि क्षेत्रमा, स्वास्थ्य लगायतका क्षेत्रमा छोटा अवधिका सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ र यसले देशको आधुनिकीकरणमा, देशको विकासमा, देशमा प्राविधिक जनशक्ति, रोजगारमूलक व्यावसायिक सिपबाट उत्पादनमा दक्षता साथ लाग्ने जनशक्ति निर्माण गर्ने कामहरूका निम्ति त्यस प्रकारका उपयोगी तालिमहरू प्रदान गर्दै आएको छ। आज देशभरका 383 वटा पालिकाहरूमा संस्थागत पहुँच पुर्याएर देशभरका युवाहरूलाई विभिन्न प्रकारका प्राविधिक र व्यावसायिक शिक्षा र तालिमको पहुँच पनि पुर्याएको छ। देशका प्राविधिक र व्यावसायिक शिक्षा र तालिम टिभिइटी क्षेत्रमा कार्यरत प्रशिक्षक, कर्मचारी र व्यवस्थापकहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सन् 1991 मा परिषदको स्थापना अन्तर्गत प्राविधिक प्रशिक्षण प्रतिष्ठान TITI को स्थापना भएको थियो। यस प्रतिष्ठानले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रका प्रशिक्षक तथा व्यवस्थापकहरूलाई प्रशिक्षण र व्यवस्थापन पाठ्यक्रम निर्माण तथा विकास सामुदायिक क्षेत्रका स्वदेश तथा चालन पनि गर्दै आएको छ। यसरी प्राविधिक शिक्षालाई प्रविधि मैत्री बनाउने र यस क्षेत्रमा कार्यरत प्रशिक्षकहरूको थप क्षमता अभिवृद्धिका लागि नेपाल सरकार र दक्षिण कोरियाली सरकारको द्विपक्षीय सम्झौतामा निर्माण भएको सुविधा सम्पन्न ICT भवनको उद्घाटन
आज सुसम्पन्न भएको छ। यस अवसरमा म सम्बद्ध सबै योगदानकर्ता सबै र खास गरी कोरियाली सरकार को सहयोगका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। यस प्रयासलाई अगाडि बढाउने सन्दर्भमा कोरियाली राजदूतावास, महामहिम राजदूतले निर्वाह गर्नुभएको सकारात्मक भूमिका, त्यसका लागि म जापान सरकार, दूतावास र महामहिम राजदूतलाई कोरियाको सरकार, दूतावास र राजदूतज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने राष्ट्रिय संकल्प लिएर अगाडि बढिरहेका छौँ। यो संकल्प सपना मात्रै होइन, यो संकल्प हामीले सकेसम्म छिटो पूरा गर्नुपर्ने हाम्रो प्राथमिक महत्त्वको आवश्यकता हो। हाम्रा आकांक्षाहरूको निष्कर्ष हो र सङ्कलित रूप हो आकांक्षाहरूको। यसकारण हामीले यी आकांक्षाहरू पूरा गर्नका लागि विविध क्षेत्रबाट देशको विकासका कामलाई अगाडि बढाइरहेका छौँ। यस सन्दर्भमा आज विश्वमा उपलब्ध विज्ञान र प्रविधि र शिक्षालाई पनि जीवन उपयोगी शिक्षा, समाजलाई चाहिने, जीवनलाई चाहिने शिक्षा र शिक्षा प्राप्त गरेर त्यो शिक्षा र शिक्षाको प्रमाणपत्र अथवा शैक्षिक प्रमाणपत्र नै समस्या नबनोस्, त्यो शैक्षिक प्रमाणपत्रलाई हामी एउटा आफ्नो जीवनलाई सहज सरल ढङ्गले, उपयोगी ढङ्गले यापन गर्ने र समाजका लागि उपयोगी ढङ्गले योगदान पुर्याउने, राष्ट्रका लागि उपयोगी ढङ्गले योगदान पुर्याउने ती प्रयासहरूमा जुटेका छौँ। त्यस सन्दर्भमा यस्ता प्राविधिक शिक्षाहरू, प्राविधिक शिक्षालयहरू र तिनमा प्राविधिक क्षमताको अभिवृद्धि, प्राविधिक ज्ञानको अभिवृद्धि र प्रशिक्षकहरूको क्षमताको अभिवृद्धि, जसबाट प्रशिक्षार्थीहरूमा त्यो ज्ञान, त्यो सिप हस्तान्तरण गर्न सकिन्छ। त्यस प्रकारका कामहरूमा देश लागिरहेको छ। यस सन्दर्भमा आजको यस भवनको शिलान्यास कार्यक्रमले एउटा थप उचाइ छोएको छ भन्ने मलाई लाग्छ र यसबाट प्राविधिक शिक्षाको क्षेत्रमा अझ बढी हामी सफलतापूर्वक अगाडि बढ्दैछौँ भन्ने कुरा हाम्रा उद्घाटनका विधिहरू, तरिकाहरूले पनि देखाएको छ। यद्यपि कोभिड-19 को महामारीको कारणले हामीले भर्चुअल माध्यमबाट यो कार्यक्रम सञ्चालन गरिरहनु परेको पनि छ। तर हामीले त्यसलाई कुनै अभाव हुन नदिएर विद्युतीय माध्यमको प्रयोग गरेका छौँ, आधुनिक प्रविधिको प्रयोग गरेका छौँ र टाढैबाट पनि यी कुराहरू हामी गर्न सफल भएका छौँ। त्यसर्थ आज विज्ञान र प्रविधिको समुचित प्रयोग र व्यावसायिक ढङ्गले तालिमका कुराहरू अगाडि बढाउने सन्दर्भमा हामी जुन सफलताको बाटोमा अगाडि बढेका छौँ, यस सफलतालाई अगाडि बढाउन सबै लागौँ भन्ने आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट म यस कार्यमा जुट्नुहुने सबै महानुभावहरू, सिटिभिटी र टिभिट र टिआइटिआई लगायतका सबै संस्थासँग सम्बद्ध आबद्ध महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट यस काममा असाधारण योगदान पुर्याउनु हुने महामहिम राजदूत, कोरियाका राजदूत र कोरियाली सरकार र राजदूतावासका सबै महानुभावहरूमा पनि र कोएनकालाई पनि धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा शुभकामना।
सम्माननीय प्रधानमन्त्रीज्यूले टिआइटिआईको आइटी भवन उद्घाटन गरी महत्त्वपूर्ण सम्बोधनका लागि सौगौरव सिटिभिटी र टिआइटिआईको तर्फबाट आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, अब यसै बिचमा महामहिम राजदूतज्यूबाट टिआइटिआईलाई लेटर अफ एप्रिसिएसन दिने कार्यक्रम रहेको छ। For this, I'd like to make kind request to His Excellency Ambassador of the Republic of Korea and Country Director Mr. Sanggun Ko to provide letter of appreciation to TITI र यो लेटर अफ एप्रिसिएसन लिनको लागि प्रतिष्ठानका कार्यकारी निर्देशकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Thank you very much, His Excellency Ambassador. Now I would like to request His Excellency Ambassador of the Republic of Korea for congratulatory speech in this program. Your Excellency. Right Honorable KP Sharma Oli, Prime Minister of Nepal, Honorable Krishna Gopal Shrestha, Minister of Education, Science and Technology, Vice Chairman of CTVT, Secretary of the Ministry of Education, Member Secretary of CTVT, Chairman and Executive Director of TITI, ladies and gentlemen, namaste. First of all, let me express my heartfelt gratitude to Prime Minister Oli for his participation to inaugurate this IT building, which is provided by the South Korean government. His presence shows his commitment to strengthen the friendship between Korea and Nepal that was established decades ago. As we are all well aware, main goal of this project is to enhance the quality of technical education and vocational training through capacity building of Tibet instructors. I understand that all relevant trainings have been completed, included invitation program in Korea, and that necessary equipment have been installed in TITI and KNIT in Bitwal. Most importantly, under this project, this IT building has been established and it is equipped with a remote learning system, e-library, and all necessary high-tech stuffs that enhance virtual access. I think the establishment of IT building is very timely when e-learning is the only option for continuous training, research, and other educational programs. And as we are getting through a COVID pandemic, I believe all the more that IT building and equipment will be a very useful tool for spreading education throughout the country. I also hope that the IT building will function as a platform to link various industries, academia, technical schools, and other stakeholders who wish to enhance technical and vocational skills. I would like to take this occasion to emphasize that Korea has always been a sincere friend of Nepal. Korea has always stood by Nepal whenever Nepal is in need. Be it disasters like earthquake or COVID,
Korea has always extended its supportive hands to Nepal. Finally, let me thank Ministry of Education, KOICA, CTVT, and TITI for their sincere efforts for this project to be successfully implemented. I strongly believe this project will eventually contribute to the economic development of Nepal. Thank you. I would like to thank you very much to Your Excellency Ambassador for encouraging words. अब यो मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका सदस्य सचिव डाक्टर पुष्परमण वाग्लेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत रहेको यस प्राविधिक प्रशिक्षण प्रतिष्ठानको 29औं वार्षिक उत्सव एवं आईसीटी भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं परिषदका अध्यक्षज्यू, परिषदका उपाध्यक्षज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यू, हिज एक्सिलेन्सी एम्बेसडर अफ द रिपब्लिक अफ कोरिया मिस्टर पार्क कोङ सुक, respected country director and his entire team of KOICA to Nepal, परिषदका निर्देशक लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरूका साथै अन्य उपस्थित महानुभावहरूमा हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आधारभूत मध्यम तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गरी देशको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष टेवा पुर्याउने उद्देश्यले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको हो। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमका कार्यक्रमहरूलाई गुणस्तरीय बनाउन प्रशिक्षक, व्यवस्थापक एवं कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि परिषद अन्तर्गत स्थापना भएको यस प्राविधिक प्रशिक्षण प्रतिष्ठान TITI को 29औं वार्षिक उत्सव एवं दक्षिण कोरिया सरकारको सहयोगमा स्थापना भएको यस IT बिल्डिङ को समुद्घाटन कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूको भर्चुअल उपस्थिति र माननीय मन्त्रीज्यूको भौतिक उपस्थितिमा सम्पन्न गर्ने यस अवसर प्राप्त भएकोमा म व्यक्तिगत तथा सिङ्गो परिषद कार्यालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी प्राविधिक शिक्षालाई प्रविधि मैत्री बनाउँदै देशको दूर दराजसम्म प्राविधिक शिक्षाका कार्यक्रमहरूलाई विस्तार गर्न सहयोग पुर्याउने उद्देश्यले दक्षिण कोरिया सरकारले प्रशिक्षकहरूको क्षमता अभिवृद्धिको साथै सुविधा सम्पन्न ICT बिल्डिङ तयार गरिदिनु भएकोमा I would like to extend my sincere gratitude to His Excellency Mr. Park Chung-suk, Ambassador of the Republic of South Korea to Nepal, and his entire KOICA team for supporting CTVT TITI to strengthen its ICT capacity to provide efficient services. सम्मानीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट 2074 साल फागुन 3 गते पदबालीको क्रममा गर्नुभएको सम्बोधन
आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालयको स्थापना गरिनेछलाई हामीले उच्च प्राथमिकताका साथ कार्य गर्दै आएका छौँ। हामीले सम्पादन गरेका कामहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो 1 वर्ष र 3 वर्षको कार्यकालमा भएका प्रमुख उपलब्धिहरूमा समेत समावेश भएकोमा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। त्यसै अनुरूप विगत 3 वर्षको अवधिमा प्राविधिक शिक्षालयको संस्थागत पहुँच 191 स्थानीय तहबाट वृद्धि गरी 383 स्थानीय तहमा विस्तार भएको सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्यबाट हामी हर्षित छौँ। सम्माननीय प्रधानमन्त्रीबाट व्यक्त सदिच्छा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूबाट समय समयमा प्राप्त मार्गनिर्देशन, देशको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्यबाट आएका कार्यक्रमहरूलाई शिरोधार गर्दै परिषद कार्यालयले आफ्ना कार्यक्रमहरूलाई समावेशी एवं समतामूलक पहुँच विस्तार, गुणस्तर सुधार, सान्दर्भिकता, दिगोपन, प्रशिक्षक कर्मचारीहरूको क्षमता अभिवृद्धि र प्रविधि मैत्री एवं सुशासन कायम गर्ने दिशातर्फ केन्द्रित भई आफ्ना वार्षिक कार्यक्रम तय गरी कार्यान्वयन गर्दै रहेको ब्यौरा यस सम्मानित सभामा व्यक्त गर्न चाहन्छु। गुणस्तरीय प्रशिक्षणको मेरुदण्ड योग्य र दक्ष प्रशिक्षक नै हुन्। यसका लागि यस प्राविधिक प्रशिक्षण प्रतिष्ठान मार्फत देशभर नै प्रशिक्षकहरूको क्षमता अभिवृद्धिको काम गरिँदै आएको छ। शिक्षालयहरूको न्यूनतम भौतिक पूर्वाधारहरू, कक्षा कोठा, प्रयोगशाला, कार्यशाला, छात्रावासको लागि नेपाल सरकारबाट वार्षिक रूपमा प्राप्त अनुदानबाट काम गरिँदै आएको छ। दिगो विकासका लागि प्रशिक्षणको क्रममा उत्पादित वस्तु तथा सेवालाई आय आर्जनसँग जोड्ने र उत्पादकत्व वृद्धिको लागि उद्योगी व्यवसायीसँग सहकार्य गर्दै प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको व्यापक विस्तार र विस्तारको आवश्यकता पर्दछ। यसका लागि भावी दिनमा हामीले निभाउनु पर्ने थप भूमिकालाई यस सम्मानित सभामा उपस्थित माननीय मन्त्रीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमलाई सरकारले उच्च प्राथमिकता दिँदै पछिल्ला वर्षहरूमा यस क्षेत्रमा उल्लेख्य लगानी हुँदै आएको भए तापनि विभिन्न निकायहरूले आफ्ना ढङ्गबाट कार्यक्रम सञ्चालन गर्दा कार्यक्रममा दोहोरोपना देखिएको छ, जसबाट अपेक्षित प्रतिफल प्राप्त हुन नसकेको अवस्था विद्यमान रहेको छ। अत आगामी दिनहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम कार्यक्रमहरूमा एकरूपता कायम हुने गरी एकै तहको प्राविधिक शिक्षा र व्यावसायिक तालिमका लागि एउटै पाठ्यक्रम, एउटै प्रशिक्षण विधि र एउटै स्तरको मूल्याङ्कन प्रणालीको व्यवस्था गर्नु आवश्यक हुन आउँछ। साधारण शिक्षाको तुलनामा प्राविधिक शिक्षामा केही थप लगानीको आवश्यकता पर्दछ। जनशक्ति व्यवस्थापन, भौतिक पूर्वाधार, शैक्षिक उपकरण र प्रयोगात्मक अभ्यासको लागि आवश्यक सामग्रीको व्यवस्था गर्नुपर्ने हुन्छ। प्राविधिक शिक्षाका कार्यक्रमहरूमा भएको उल्लेख्य विस्तारको तुलनामा कार्यक्रम सञ्चालनका लागि आवश्यक न्यूनतम पूर्वाधार र जनशक्ति व्यवस्थापन गर्नु अहिलेको आवश्यकता रहेको छ। सङ्घीय संरचना अनुसार प्राविधिक शिक्षाका कार्यक्रमहरूलाई प्रदेश र स्थानीय तहसँग संस्थागत रूपमा पुर्याउनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको ऐन निर्माण नहुँदासम्म विद्यमान ऐनमा संशोधन गरी प्रदेश तहमा संरचना निर्माण गरी तिनै तहका सरकारका र उद्योग व्यवसायहरू बीच लागत साझेदारीका आधारमा प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था गर्न आवश्यक रहेको महसुस गर्दछु। अन्त्यमा आजको यस कार्यक्रमलाई उच्च प्राथमिकता दिई सम्माननीय प्रधानमन्त्रीज्यू भर्चुअल उपस्थिति हुनुभई हामीलाई हौसला र प्रेरणा दिनुभएकोमा उहाँप्रति कृतज्ञता अर्पण गर्दछु। यसरी नै माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, हिज एक्सलेन्सी एम्बेसडर अफ द रिपब्लिक अफ कोरिया टु नेपाल, प्राविधिक प्रशिक्षण प्रतिष्ठान व्यवस्थापन समितिका पदाधिकारीज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरू, परिषदका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू,
प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा समेत देशको प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको विकास र विस्तारमा यहाँहरूको ठूलो सहयोगको अपेक्षा गर्दै यस कार्यक्रमलाई शुभकामना दिन्छु। धन्यवाद। धन्यवाद सदस्य सचिवज्यू मन्तव्यका लागि। अब यो मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका आदरणीय उपाध्यक्ष श्री खगेन्द्र प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, माफ गर्नुहोला। मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका अध्यक्ष पूर्व सचिव शङ्कर प्रसाद पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू, यस सिटिबिटीका आदरणीय उपाध्यक्ष डाक्टर खगेन्द्र प्रसाद अधिकारीज्यू, नेपालका लागि कोरियाका महामहिम राजदूत मिस्टर पाक, कोइकाका कन्ट्री डिरेक्टर्स र इन्टायर टिम र मञ्चमा आसीन सिटिबिटीका सदस्य सचिव डाक्टर पुष्परमण वाग्ले प्रति म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु र यस कार्यक्रममा सरिक हुने सम्पूर्ण महानुभावहरूलाई मन्त्रालयको सचिवको हैसियतमा म यहाँहरूलाई नमस्कार गर्दछु। यहाँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। यो संस्थालाई अगाडि बढाउनको लागि सम्माननीय प्रधानमन्त्रीबाट पनि शुभेच्छा प्रकट भइसकेको छ। सम्माननीयज्यू नै यस कार्यक्रममा सरिक हुनुहुन्थ्यो। यो अहिलेको विषम परिस्थितिमा सम्माननीयज्यूको उपस्थित हुन नसकेको यहाँहरूले महसुस गर्नुभयो। यद्यपि I would like to thanks to the organizers for conducting this types of special ceremony in this way, using the maximum potential of the science and technology here. अब यो जिम्मेवारी हामीले पाएका छौँ। म खास गरी सिटिबिटी र हाम्रो टिआई को टिमलाई म अनुरोध गर्न चाहन्छु, यसको maximum potential what we got from the Korean people and Korean government, we need to utilize it maximum possible. अब समस्या त कहाँ छैन, wherever we have the problems because of the federalizations, everything else, but these institutions, mainly the CTBT, has its own history, experiences, and lot of learnings from the 30 years, more than 30 years experiences. इस हिसाबमा हामीले सिटिबिटीलाई रिफर्मिङ पनि गरेर जानुपर्ने छ। यहाँहरुको त्यो लोगोमा लर्निङ परफर्मिङ छ। अब यसमा एउटा रिफर्मिङ पनि टिचिङ लेख्नु भएको रहेछ। I would like to focus on the reforming, learning, performing for the coming days to institutionalize the changing in the governance scenario, which the member secretary categorically specified in his speech here. त्यस हिसाबमा म इन्टायर टिम र खास गरी सिटिबिटीका सबै साथीहरूलाई एउटा कलेक्टिभ विजडमले तपाईहरु चल्नुपर्छ। मित्र राष्ट्र कोरियाबाट हामीलाई यसरी सहयोग गर्नुभएकोमा अनि व्याप्त सम्माननीय प्रधानमन्त्रीको तर्फबाटै हामीले चाहिँ उहाँलाई धन्यवाद चाहिँ दिइसकेको परिप्रेक्ष्यमा मैले त्यसमा थप बोल्नु जरुरी छैन भन्ने मलाई लाग्छ। कोरियाबाट वी क्यान लर्न लट अफ थिङ्स। अब यो भर्चुअल लर्निङ पनि तपाईहरुको चाहिँ अवसर हुन्छ भन्ने मलाई लाग्छ। तपाईहरुले पाउनुहुन्छ कोरियन कल्चर, कोरियन हार्डवर्किङ पिपलबाट तपाईहरुले सिकेर नेपाली जनतालाई धेरै तपाईहरुले सेवा गर्नुपर्छ भन्ने कुरामा शङ्कै रहेन। यसमा जुन हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल गभर्नमेन्टले जुन टेक्निकल एजुकेसनलाई एउटा मेन थ्रस्ट बनाएर 70-30, 70% नै हाम्रो चाहिँ एक्सपिरियन्स यङ जेनेरेसनलाई हामीले टेक्निकल एजुकेसनमा हामीले चाहिँ एट्र्याक्ट गर्नुपर्ने छ। अहिले जुन हाम्रो स्ट्रेन्थ छ, हाम्रो जुन क्यापासिटी छ, त्यसले हामीले जुन सम्माननीय प्रधानमन्त्री र गभर्नमेन्ट अफ नेपालले जुन कुरा भनेको छ त्यसलाई हामीले क्यारी ओभर गर्न सकेका छैनौँ। हामी सबैको कलेक्टिभ विजडमले हामीले आगामी दिनमा स्ट्र्याटेजी रणनीति बनाएर हामीले त्यसलाई अगाडि बढाउनु पर्ने छ। हाम्रो चाहिँ जुन एक्सेस मात्रै होइन, क्वालिटीलाई पनि इन्स्योर गर्नको लागि यो इन्फ्रास्ट्रक्चर्स विच वी गट टुडे फ्रम द कोअपरेसन अफ द गभर्नमेन्ट अफ Korea and the people of Korea
I think it will be a very good milestone to strengthen, to move forward ahead. Thank you very much, Your Excellencies, and all the distinguished ladies and guests. Gentlemen, namaskar. धन्यवाद शिक्षा सचिवज्यू मन्तव्यका लागि। अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्षज्यू श्री खगेन्द्र प्रसाद अधिकारीज्यूलाई म मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you, कार्यक्रम संचालिका. Mr. Chairman of this program, Chief Guest, Right Honorable Prime Minister K.P. Sharma Oli ji, Special Guest, Minister of Education, Science and Technology, Krishna Gopal Shrestha ji, Secretary, Education, Science and Technology Ministry, Ramprasad Thapaliya ji, Member Secretary of CTVT, Dr. Pushparam Wagle ji, Country Director of KOICA, and His Excellency Ambassador of South Korea to Nepal, and distinguished participants, and ladies and gentlemen. It is a good opportunity to me to deliver a few words in this auspicious occasion. I feel proud to say that CTBT has been established in 1989 as a national autonomous apex body of Tibet sector in Nepal. Similarly, CTBT is performing is excellent performance among the Tibet actors. The main responsibilities of CTBT are policy formulation, coordination, program implementation, and quality assurance. CTBT is envisaging Nepalis should not be unemployed due to lack of access of Tibet programs, and CTBT is producing skillful workforces. This is our mission. So, CTBT is a organization which is running the professional academic courses on health, agriculture, engineering, and tourism. In this light, in this connection, CTBT always feels to provide a training to the employee who are working in the technical schools. In this connection, TIT has been established in 1991. TIT is continually supporting to the persons who are working in the technical schools to upgrade their skill, knowledge, and quality. CTBT always supporting to the TIT. TIT is not autonomous instead of CTBT. It is not autonomous from the CTBT. It is belongs to the CTBT and it working in line with the policy of the CTBT. So, TITI and CTBT both are a part of technical education or training delivery system. In the same way, we can say that TITI is an excellent center for quality development and capacity development of the technical resources in the, I think, in the South Asia too. So always we expect to deliver the training from the TITI is the demand of the market. TITI always supporting to the peoples who
who need the training and who are interested to deliver the training to the peoples in the remote area. So the major responsibilities of the TITA is deliver the training to the Tibet activists to enhance their capacity. And similarly, the teachers who are working in the technical schools, they don't have a training a lot. They don't have a training enough as much they need in their working places. So TITA coordinate them to strengthen, to capacitate them, and they can deliver their training in a proper way to the needy peoples. So TITA functioning in a good manner in the society. In the same way, just before you listen that, Korean government, KOICA, and the Embassy of Korea, they supported us to establish the ICT building. I believe that ICT building could be a means to upgrade the training, education, and research belongings to the TITA. So finally, I would like to extend my sincere thanks to the Korean Embassy, Korean Ambassador, KOICA, and other personnel who are involved to construct this ICT building in this manner. So I want to extend my thanks to them. And in the same way, I want to say the 29th anniversary of the TITA, this auspicious occasion, I want to say TITA should go ahead in the requirement of the peoples in the country in the Tibet sector. And I hope TITA will accommodate all the necessary things and go ahead in the future. Thank you very much. Thank you. धन्यवाद परिषदका उपाध्यक्षज्यू मन्तव्यका लागि। अब हामी मन्तव्यको अन्तिम क्रममा आइसकेका छौँ। यो मन्तव्य कार्यक्रमलाई अगाडि बढाउनु हुन माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। CTBT प्राविधिक प्रशिक्षण प्रतिष्ठान TITI को 29औं वार्षिक उत्सव तथा कोइका को सहयोगमा निर्मित TITI को ICT बिल्डिङ उद्घाटन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र यो कार्यक्रममा सहभागी विशेष मञ्चमा उपस्थित अतिथि CTBT का उपाध्यक्षज्यू, शिक्षा विज्ञान तथा प्रविधि मंत्रालय का सचिवज्यू, CTBT का सदस्य सचिवज्यू र आजको यस कार्यक्रम का अर्का विशेष आकर्षण अतिथि दक्षिण कोरिया का महामहिम राजदूत पाक चुङ लगायत कोइका का कन्ट्री डाइरेक्टर लगायत इन्टायर सबै टिमका साथीहरू, TITI का निर्देशकज्यू, CTBT र TITI का यस कार्यक्रमका समग्र आयोजक र व्यवस्थापन गर्नुहुने सबै सहभागी
उपनिर्देशक र सबै साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, सबै मित्रहरूमा आजको यस अत्यन्तै महत्त्वपूर्ण र भव्य र सभ्य रूपमा सञ्चालित यस कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सभाध्यक्ष महोदय मार्फत यहाँहरू सबैलाई हार्दिक आभार, हार्दिक कृतज्ञता र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो अत्यन्तै विषम परिस्थितिमा पनि कार्यक्रमको विशेष महत्त्वलाई लिएर आज यो TITI को यो ICT बिल्डिङ दक्षिण कोरियाको सहयोगमा निर्माण भएको लगभग 55 करोड भन्दा बढी एउटा नेपाली एमाउन्टबाट निर्मित यो आधुनिक प्राविधिक बिल्डिङ, जसको उद्घाटनमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले अत्यन्तै चासो र इच्छा र चाहिँ आफै भौतिक रूपमा उपस्थित भएर उद्घाटन गर्ने चाहना राख्नु भएको थियो। यो विषयमा दक्षिण कोरियाका महामहिम राजदूत श्री पाक्चुङजीलाई मैले भनेको पनि थिएँ, यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित हुनुहुनेछ भन्दा त्यस बेला बरु महामहिमजीले अलि शङ्का गर्नुभएको थियो। कोभिडको बेला छ, मन्त्रीज्यू यो कतिको सम्भावना होला भनेर शङ्का गर्नुभएको थियो। मैले नो प्रब्लम, यो स्वास्थ्य प्रोटोकललाई म्यानेज गरिन्छ, त्यो बेला यो निषेधाज्ञा जारी भइसक्ने र यो अहिलेको जस्तो परिस्थिति सिर्जना भइसक्ने स्थिति सोचिसकेको थिएन। सम्भावना नजिक नजिक थियो, तैपनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग सरसल्लाह भइरहँदा उहाँ आफै उपस्थित हुने, हामी सिंहै शिक्षा मन्त्रालय, CTBT, TITI का समग्र टिम हामी उत्साहित नै थियौँ। र हिजै पनि एकचोटि उपस्थित भएर रिबिन मात्र यसो काटेर आवश्यक यसो उद्घाटन गरेर फर्किहाल्ने कि भन्ने खालको सम्माननीयजीको अत्यन्तै चाहनै थियो। तर यो अहिलेको राजनीतिक परिस्थिति र समयको चापले पनि भौतिक रूपमा उहाँको उपस्थित हुने स्थिति बनेन। र त्यसपछि मैले आफै पनि TITI का निर्देशक महेशजीलाई भनेको थिएँ, आवश्यक अहिलेको स्थितिमा भर्चुअल माध्यमबाट प्राविधिक व्यवस्थापन गर्नुहोस्। उहाँ उपस्थित हुन नसके तापनि उहाँ आफै यो भर्चुअल माध्यमबाट उपस्थित भएर यसको उद्घाटनको विधिलाई सम्पूर्ण रूपमा तयार गर्नुहोस् भनेको थिएँ। म डाइरेक्टर महेश भट्टराईजी मार्फत सिंहै TITI टिम, CTBT टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। छोटै समयमा भए पनि हिजो र आज 2 दिनको तयारीमा बडो भव्य ढङ्गले अहिलेको विज्ञान र प्रविधिले सदुपयोग गरेर इलेक्ट्रोनिक विधिबाट बालुवाटारमा स्विच अन गरेर यहाँ लाइटिङ भएको छ। तपाईँले याद गर्नुभएको भएन, उताबाट स्विच अन, यहाँ चाहिँ नि लाइट बल्ने काम भएको थियो। अनि हाम्रा प्राविधिक टोलीहरूको चाहिँ नि मिस रोबोट, जसलाई व्यवस्थित गरेर रोबोटले चाहिँ रोबोट पनि भाग्यमानी भएछ। सम्माननीय प्रधानमन्त्रीजीको प्रतिनिधित्व गर्दै हाम्रो TITI को यो आधुनिक प्राविधिक बिल्डिङलाई विधिवत रूपमा काटेर उद्घाटन गरिदिनु भयो। रोबोटलाई पनि विशेष धन्यवाद। त्यसपछि इलेक्ट्रोनिक विधिबाटै शिलापत्रलाई पनि हामीले आज भव्य रूपमा उद्घाटन गर्यौं र ड्रोनबाट अब पुष्पवृष्टि गरेर शुभ सङ्केत सहित पुष्पवृष्टि गरेर हामीले यसलाई भव्य रूपमा उद्घाटन पनि गर्यौं। सम्भवतः यो उपस्थिति अत्यन्तै सानो भए तापनि
अत्यन्तै भव्य र एउटा उत्साहवर्धक यो कार्यक्रम भइरहेको छ। पहिलो पटकै होला सम्भवतः बालुवाटारबाट स्विचिङ गरेर लाइट अन गरेको, अनि रोबोटले रिबिन काटेर भवनको उद्घाटन गरेको, ड्रोनले पुष्पवृष्टि गर्दै शिलापत्रको उद्घाटन। सायदै नेपालकै पहिलो घटना होला यो। तपाईहरु सबैलाई बधाई छ, हार्दिक बधाई, हार्दिक धन्यवाद। र सँगसँगै तपाईँ टिआइटिआई को टुडे इज द बर्थडे। टिआइटिआई को आज जन्मदिन रहेछ। 29औं बर्थडे को दिनमा यस्तो भव्य भवनको सेलिब्रेसन गरेर उद्घाटन गरेर टिआइटिआईले आफ्नो 29औं वार्षिक समारोह मनाइरहनु भएको छ। टिआइटिआई का समग्र इन्टायर टिम प्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरुको 29औं वार्षिक उत्सव आफैमा भव्य भयो। यो इतिहास रह्यो। यो अर्को पटक यस्तो रहला नरहला, विगत रहेकै थिएन, आज रह्यो। यो इतिहास हो। आज इतिहास निर्माण गर्न यहाँहरु सफल हुनुभएको छ। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। 29 वर्षको यो आफ्नो जन्मदिन, आफ्नो स्थापना दिवस पनि टिआइटिआईले मनाउँदा यही दिन पारेर मित्र राष्ट्र गणतन्त्र कोरिया, दक्षिण कोरियाको सरकारको सहयोगबाट, कोइकाको विशेष व्यवस्थापनले त्यसबाट यो सम्भवतः यो नेपालमै यो फेरि अर्को एउटा प्राविधिक एउटा चाहिँ नि यो आधुनिक यो जुन बिल्डिङ हामीले कोरिया सरकार र कोरिया जनताको तर्फबाट हामी नेपालीहरूले प्राप्त गरेका छौँ। यस्तो बेलामा नेपाली जनताहरूको तर्फबाट र सिङ्गो नेपाल सरकारको तर्फबाट कोरियाली सरकार र कोरियाली जनताहरूलाई र महामहिम राजदूत मार्फत विशेष धन्यवाद दिन चाहन्छु। हामीले धन्यवाद दिनुपर्छ, सहयोग लिने मात्रै होइन। त्यो दाता मुलुकलाई हामीले सम्मान पनि व्यक्त गर्नुपर्छ। हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यो पनि आफ्नो संस्थाको स्थापना दिवसकै दिन पारेर हामी यो कार्यक्रम गरिरहेका छौँ। समय छैन, म पनि अति व्यस्तताको बिचमा तपाईहरुको माझमा छु। यहाँबाट सिधै फेरि बालुवाटार नै जानुपर्ने छ। त्यसैले गर्दाखेरि 29 वर्षको टिआइटिआई को इतिहास म त्यति धेरै बुझ्दिनँ। म पनि भर्खरै तपाईहरुको बिचमा आइरहेको छु। त्यसैले 29 वर्षमा यसले गरेका कामको योगदानहरू, कामका मूल्याङ्कनहरू गर्दै समीक्षा गर्ने दिन हो आज। 29 वर्ष तपाईहरुले कसरी बिताउनु भयो? 29 वर्षको अचिभमेन्टहरू, उपलब्धिहरू के हुन्? 29 वर्षमा गरेका 29 वर्षको दौरानमा यो स्थापना दिवस मनाइरहँदा आफ्ना 29 वर्षको बितेका समयको फर्केर सीमालोकन गर्ने दिन पनि हो आज। पछाडि फर्केर सीमालोकन पनि गर्नुपर्छ। कमी कमजोरी केही भएका छन्, केही समस्याहरू उत्पन्न भएका छ, अहिले पनि के समस्याहरू छन्, यस बारेमा आजको दिनमा प्रकट हुनुपर्ने हो। खैर जे होस्, 29औं वर्ष पार गरिरहँदा केही त्यस्ता कमी कमजोरीहरू छन् भने त्यसलाई आगामी दिनमा करेक्सन गर्ने संकल्प र प्रतिबद्ध गर्ने दिन पनि हो। राम्रा उपलब्धिका कुराहरू भएका छन् भने ती राम्रा उपलब्धिबाट गौरव गर्ने दिन पनि हो। ती उपलब्धिहरूलाई सही समीक्षा र मूल्याङ्कन गर्दै ती उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ आगामी दिनमा निरन्तरताका साथ फेरि पनि यो भव्य भवन मात्रै भएर भएन। यो भव्य भवनले नेपालको अहिलेको वर्तमान परिस्थितिमा आवश्यक प्राविधिक म्यान पावरहरू, जनशक्ति उत्पादन गर्ने क्रममा यो भवनले प्राविधिक सपोर्ट सहितको त्यो व्यवस्थापनबाट हामीले ती कामहरूमा सफलता प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, सवाल यो हो। त्यसकारण 29 वर्षको यो हामीले स्थापना दिवस मनाइरहँदा अब हामी अर्को वर्ष 30औं स्थापना दिवस मनाउनेछौँ। ती अर्को वर्षसम्म जाँदा हामीले आजको यो उपलब्धिहरूलाई राम्रोसँग मनन गर्दै आगामी दिन फेरि पनि हामी यो 1 वर्षको दौरानमा हामी राम्रा कामहरू के गर्न सक्छौँ, भावी कार्ययोजना खोइ आगामी दिन स्थापना दिवसको दिनमा हामी भावी कार्ययोजनाहरू पनि हामी यो गर्ने खालको सोच छ।
2078-69 टिआइटिआईको भावी कार्ययोजना वार्षिक उत्सवको दिनमा हामी यो कार्यक्रमहरू गर्न पनि सक्छौँ। भावी कार्यक्रमहरू, भावी योजनाहरू बारे पनि अलिअलि प्रस्तुत भएको भए यसबारेमा पनि छलफल गर्न सकिन्थ्यो। खैर जे होस्, 29औं स्थापना दिवस पनि हामीले टिआइटिआईको मनाइरहँदा मैले भने विगतको राम्रा कामको सही मूल्याङ्कन सहितको राम्रा काम गर्नेहरूलाई यो स्थापना दिवसमा साँच्चै राम्रा काम गर्नेहरू हाम्रो टिआइटिआईका साथीहरूमध्ये कोही पुरस्कृत हुने होला, कसैलाई सम्मान गर्ने होला। अर्को साल गर्नुहोस्, कसैलाई पुरस्कृत गर्नुपर्ने, कसैलाई सम्मान गर्नुपर्ने छ भने यो पालि पुरस्कार पाउनेले अर्को साल पनि कन्टिन्यू पुरस्कार पाउन मेहनत गर्नेछ। यो पालि मेरो नजिकको साथीले पुरस्कार पाएको हुनाले अर्को पटक म भ्याउँछु भनेर मेहनत गर्नेछ। त्यसैले गर्दाखेरि यस्तो खालको एउटा यो बर्थडे सेलिब्रेसन भएको हुनाले, स्थापनाको एउटा खुसियालीको दिन भएको हुनाले मैले यस्ता कुराहरूमा पनि सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दा आज हामीले आजको यो कार्यक्रममा हामीले दुईटा विषय जोड दिएका छौँ। एउटा त आफ्नो स्थापना दिवस, प्रमुख कुरा त आफ्नो स्थापना दिवसै हो नि। आफ्नो स्थापना दिवस सँगसँगै टिआइटिआईले चाहिँ नि मित्र राष्ट्र कोरिया सरकारको तर्फबाट प्राप्त गरेको आर्थिक सहयोगबाट निर्माण गरिएको नयाँ बिल्डिङको उद्घाटन जोड दिएको हो नि त। यसकारण यो बिल्डिङ पनि हामीले चाहिँ नि आजकै दिनमा उद्घाटन गऱ्यौँ, जसको एउटा आफैमा गरिमा रहेको छ, आफैमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ नि आजको दिन रह्यो। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू भौतिक रूपमा हामी समक्ष यहाँ उपस्थित भएर आफैले सहभागी, तपाईँ हाम्रो बिचमा आफै सहभागी भएर यसको प्रक्रियागत रूपमा सबै कुरामा संलग्न हुन नसके तापनि उहाँले भर्चुअल माध्यमबाट जसरी यसको चाहिँ सम्पूर्ण विधि पुर्याउने गरेर यसको चाहिँ नि भव्य र चाहिँ उत्साहवर्धक ढङ्गले भर्चुअल माध्यमबाट भए पनि यसको ऐतिहासिक उद्घाटन गर्न जसरी समय दिएर यो कार्यक्रमको गरिमा उठाइदिएको छ, यो कार्यक्रमको चाहिँ यो उत्साहपूर्वक चाहिँ यो उचाइका साथ हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। त्यसको लागि समग्र उपस्थिति र कार्यक्रमका सभाध्यक्ष महोदय मार्फत सिङ्गो शिक्षा मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू प्रति विशेष हार्दिक आभार र विशेष धन्यवाद ज्ञापन गर्न पनि म चाहन्छु। र अन्त्यमा फेरि पनि म नेपाल सरकारको तर्फबाट कोरिया सरकारको यस सहयोगको प्रशंसा गर्दै आगामी दिनहरूमा थप यस्तै खालको सहयोग र योगदान हामीले पाइरहनेछौँ भन्ने विश्वास लिएको छु। अहिले भर्खरै कोरिया सरकारको तर्फबाट बुटोल र बर्दिवासमा यस्तै नयाँ कन्स्ट्रक्सनकोतिर हामी अगाडि बढिरहेका छौँ भने यही उपत्यकाभित्रको भक्तपुरको ठिमीमा कोरिया सरकारबाट सहयोग प्राप्त कोरियन हस्पिटल, जसले साँच्चै भन्यो भने कोभिडको टाइममा प्राइभेट रूपमा चाहिँ रहेको यो हस्पिटलले पनि आफैले पिसिआरको चाहिँ नि चेक गर्नेदेखि लिएर कोभिड पेसेन्टलाई जसरी सहयोग गरिरहेको छ, यो उपत्यकावासीहरूको लागि, सिङ्गो नेपालकै लागि यो कोरिया हस्पिटल अर्को एउटा वरदान, अर्को एउटा हाम्रो लागि चाहिँ मतलब चाहिँ नि उपहार स्वरूप हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले यस्ता कुरामा कोरियन सरकारले, दक्षिण कोरियाको सरकारले जब नेपालीहरूलाई दुःख पर्छ, जब नेपालीहरू सङ्कटमा पर्छ, तब समुद्र पारी धेरै टाढा भए पनि नेपाली जनताहरूको दुःखमा एकबद्धता जनाउँदै दक्षिण कोरियाली सरकारले गरेको हरेक मानवीय सहयोग सद्भावप्रति नेपाल सरकारले कहिले पनि बिर्सन सक्दैन। नेपाल सरकार त्यसप्रति आभार व्यक्त गर्दछ। धेरै कुरा सम्झन चाहन्न म। 2072 साल वैशाख 12 गते विनाशकारी ठुलो भूकम्प जाँदा नेपालको ठुलो धनजन क्षति भइरहेको स्थिति थियो। ठुलो भौतिक संरचनाहरू तहस नहस भइरहेको, धेरै मानव जातिहरूको पनि क्षति भइरहेको यस्तो काली लाग्दो डरलाग्दो दुःखद परिस्थितिमा पनि, त्यस्तो बेलामा पनि दक्षिण कोरियाको सरकारको तर्फबाट
म आफै संलग्न भएर त्यो दक्षिण कोरियाको सरकारले गरेको सहयोगको त्यस्तो बेलामा गरेको मतलब चाहिँ नि मानवीय सहयोगप्रति पनि आजको दिनमा म संस्मरण गर्दै उहाँहरूले गर्नुभएको भौतिक मतलब चाहिँ स्वास्थ्यको क्षेत्रमा र चाहिँ नि खाद्यान्न क्षेत्रमा हरेक क्षेत्रमा जसरी चाहिँ नि कोरियन सरकारको तर्फबाट हामीले सहयोग पाएका थियौँ, नेपाली जनताहरूले त्यो दुःखमा गरेको सहयोगलाई कहिले पनि बिर्सँदैन। फेरि पनि अन्तिममा सभाध्यक्ष महोदय मार्फत आजको यस गरिमामय आफैमा टिआईको लागि एउटा इतिहास हो र हामी सबैको लागि एउटा गौरवको विषय हो। यस्तो महत्त्वपूर्ण यसको आफ्नो स्थापना दिवस 29औं स्थापना दिवस र यो भवनको भव्य उद्घाटनको सन्दर्भमा तपाईहरूको बिचमा उपस्थित भएर मैले पनि पहिलो पटक यसरी तपाईहरूले शुभकामना दिइरहन पाउँदा म आफैलाई पनि गौरवान्वित ठान्दै सभाध्यक्ष महोदय मार्फत समग्र आयोजक साथीहरूप्रति फेरि पनि धन्यवाद ज्ञापन गर्दै र फेरि पनि नेपाल सरकारको तर्फबाट दक्षिण कोरियाका महामहिम राजदूत मार्फत दक्षिण कोरियाका सरकार र जनताप्रति नेपालप्रति देखाएको जुन खालको चाहिँ नि मित्रवत सहयोग र भावनात्मक एउटा चाहिँ सद्भाव हो, त्यसप्रति धन्यवाद ज्ञापन गर्दै अन्तिममा फेरि पनि यो कार्यक्रमको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गरेर बिदा लिन चाहन्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार। धन्यवाद माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू शुभकामना मन्तव्य र इन्स्पायरिङ वर्ड्सका लागि। अब हामी यस कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। टिआईको 29औं वार्षिक उत्सवको अवसरमा नवनिर्मित आईटी भवनको समुद्घाटन समारोहका अध्यक्ष महोदय तथा टिआई म्यानेजिङ बोर्डका अध्यक्षज्यू श्री शङ्कर प्रसाद पाण्डेज्यूलाई आफ्नो मन्तव्यसहित यस कार्यक्रमलाई यही समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एम बहादुर बस्नेत र सरिता रेग्मी पनि हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद। धन्यवाद एमजी सरिताजी। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, सिटिभिटीका उपाध्यक्षज्यू, शिक्षा मन्त्रालयका सचिवज्यू, सिटिभिटीका सदस्य सचिवज्यू, हाम्रो रिपब्लिक अफ कोरिया साउथ कोरियाका महामहिम राजदूत पाक चोङ सुकज्यू, कोइकाका कन्ट्री डाइरेक्टर सङ हुन गो लगायत सम्पूर्ण कोरियाका सहभागी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, टिआई खास गरेर गुरुलाई पनि प्रशिक्षण दिने यो संस्था भएको हुनाले यो गुरुको पनि गुरु संस्था हो। मलाई कहिलेकाहीँ अझै लाग्छ माननीय मन्त्रीज्यू, सचिवज्यू, म आफै सचिव छँदा करिब 10 वर्ष अगाडि हामीले स्कुलदेखि नै यो प्राविधिक र व्यावसायिक शिक्षालाई अगाडि बढाउनुपर्छ, हामी +2मा मात्रै गएर हुँदैन, पहिलेदेखि नै हामी सफ्ट स्किलबाट सुरु गर्नुपर्छ भन्ने एउटा नीति तर्जुमा गरेर हामीले स्कुलदेखि प्राविधिक र व्यावसायिक शिक्षाको सुरुवात गरेका थियौँ। र मलाई जति बेला त्यो पेपर सही गर्दै थिएँ मलाई असिलो त लागि नै रहेको थियो कि हामीलाई त्यो पढाइदिने रिसोर्स पर्सन कहाँ छन्। हाम्रा हुम्ला, डोल्पा, कालीकोट लगायतका जिल्लाहरूलाई त छोडिदिउँ, नजिकैका जिल्लाहरूमा पनि म अहिले पनि गएको बेलामा स्कुलहरू भिजिट गर्ने गर्छु र धेरै ठाउँमा हाम्रो मन्त्रालयले प्राविधिक धार भनेर स्वीकृति दिएको छ, त्यहाँ चलाइरहेका छन्, तर ट्रेन्ड म्यान पावर प्रशिक्षकको अभाव छ। त्यसकारणले यो टिआईको एउटा छुट्टै महत्त्व छ। हुन त यो सिटिभिटी अन्तर्गतको एउटा एक्सटेन्डेड विङ हो, एउटा संस्था हो, तर पनि त्यसबेला जति बेला यसलाई स्थापना गरियो, स्थापना गर्दाखेरिमा किन यसको छुट्टै बोर्ड बनाइयो। यसको छुट्टै बोर्डमा शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालयका सहसचिवहरू लगायत
युनिभर्सिटीका प्रोफेसरहरू समेत यसको सदस्य हुनुहुन्छ, प्राइभेट सेक्टरबाट पनि सदस्य हुनुहुन्छ। एउटा ठुलो बोर्ड छ यो आफैमा। त्यस कारणले हामीले जसरी हामी मन्त्रालयमा बस्दाखेरिमा हाम्रो विभागलाई, कार्यालयलाई हामीले जुन किसिमले एउटा चेन अफ कमान्डको रूपमा हेर्ने गर्छौँ, त्योभन्दा अलिक फरक छ यो। सेन्टर अफ एक्सलेन्सको रूपमा यसलाई अगाडि बढाउने भनेर यसको थापना गरिएको छ। र मलाई भन्नु मन छ, भन्नुपर्छ, मेरो यो कर्तव्य हो। माननीय मन्त्रीज्यू, शिक्षा सचिवज्यू, केही वर्षदेखि 1-2 वर्ष अगाडिदेखि नेपाल सरकारले दिने बजेटमा यहाँ कटौती हुँदै गएको छ। त्यस कारणले हामीले गुरुको पनि, गुरु संस्थालाई जब हामीले बजेटको अलिक कमी गर्दै जान्छौँ, यसलाई विस्तार गर्दैनौँ भने यसबाट निस्कने चेलाहरू कस्ता होलान् र कसरी तिनीहरूले पढाउलान्, त्यो कुरामा हामीले विचार गर्नुपर्ने छ। त्यसरी हामीले पहिला गुरुलाई नै दक्ष बनाउनु जरुरी छ भन्ने म आफ्नो अनुभवले म यहाँ व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले भावी कार्ययोजनाको विषयमा राख्नुभयो। वास्तवमा हो, आज हामी यो संस्थामा 29 वर्षसम्म कार्यरत रहेका कर्मचारीहरूलाई पुरस्कृत गर्नुपर्थ्यो र भावी कार्ययोजनाको विषयमा पनि हामीले यहाँ आज छलफल हुनुपर्थ्यो। हुन त हाम्रो चाहिँ कार्यकारी निर्देशक महेश भट्टराईजीले जति बेला आफ्नो स्वागत मन्तव्य राख्दै हुनुहुन्थ्यो, उहाँले कार्यक्रमहरूको विषयमा बोल्दै हुनुहुन्थ्यो। अलि हडबडसँग बोल्नुभयो, हामीले धेरै कुराहरू बुझ्न पनि सकेनौँ होला। त्यसमा हाम्रा कार्यक्रमका कुराहरू आथे र ती भावी कार्यक्रमहरू नै पनि हुन्। तैपनि अब हामीले अहिलेको चाहिँ सङ्घीय गणतान्त्रिक नेपालमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा चाहिँ अलिकति एउटा मास्टर प्लानै बनाएर धेरै गहन अध्ययन गरेर अगाडि बढ्नु जरुरी छ। जुन कुरा मैले अगाडि व्यक्त गरेँ, निवेदन गरेँ कि हामीले प्रशिक्षकहरू तयार गर्नको निमित्त यो संस्था गाउँ गाउँ पुग्नुपर्छ। जसरी हामीले शिक्षालाई 0 देखि 12 सम्म पालिकालाई दियौँ, स्थानीय सरकारलाई दियौँ, स्थानीय तहलाई दियौँ, त्यसरी नै यसले पनि त्यहाँ गएर प्रशिक्षण दिन सक्ने गरी यसको विस्तार हुनु जरुरी छ। त्यसको लागि नेपाल सरकारले बजेट र नीति पनि दिनुपर्नेछ। अहिले नै हेर्ने हो भने पनि सिटिभिटीको ऐनमा यो संस्थाको परिकल्पना गरिएको छैन र एउटा विनियमको भरमा यो संस्था सञ्चालन भइरहेको छ। अहिले पनि माननीय मन्त्रीजीलाई मेरो हार्दिक अनुरोध छ, त्यो विनियमलाई पनि केही हजुरहरूको काउन्सिलबाट केही चाहिँ संशोधन गरेर यसलाई अझै अगाडि बढ्ने सम्बन्धमा त्यो ऐन नबन्दासम्म गर्न सकिने कुराहरूमा पनि हजुरहरूले यसको ध्यान दियो भने त्यो काम गर्न सजिलो हुन्छ। एक्जिक्युटिभ डिसिसनबाट पनि केही कामहरू हामीले गर्न सक्छौँ र अब बन्ने सङ्घीय शिक्षा ऐनमा यसलाई विशेष रूपमा हेरिनु जरुरी छ। यो कुरा म यति आज एउटा यो संस्थाको अध्यक्षको नाताले मैले आफ्नो कर्तव्य पालना गरेँ। योर एक्सलेन्सी, it's a very great opportunity to us to have together here, and I would like to extend my sincere thanks on behalf of these institutions and on my own to Your Excellency and through you to your government and people of Republic of Korea. Republic of Korea and Nepal have been working and enjoying very cordial and friendly relations since a long time. After the establishment of diplomatic relations between our two countries, we have been working mutually on our different development endeavors. The government of Republic of Korea has been supporting to Nepal in different development endeavors of Nepal. So this building is a small one for the Korean government, but it's a milestone for our Tibet sector, because these institutes have been providing the training to the teachers, to the trainers who have been teaching vocational and the technical sector in different parts of the country. So first we have to train our teachers, we have to make our capable teachers, capable trainer, then they will train the student. That's why it's a very important cooperation from the Korean side. Thank you very much again, Honorable Minister and respected
Vice Chairperson of CTBT has also extended thanks on behalf of the government and the CTBT. But on behalf of this TITI, this is my duty to extend sincere thanks to you. Thank you very much. आज हामी वास्तवमा 29औं वार्षिक उत्सव मनाइरहेका छौँ TITI को। यो अवसरमा यसका संस्थापकहरू र खास गरेर स्विस सरकार, यो स्विस सरकारको परिकल्पना हो माननीय मन्त्रीज्यू। स्विस सरकारले नेपालको विकासको निमित्त प्राविधिक जनशक्तिको आवश्यकता पर्छ। त्यो प्राविधिक जनशक्ति तयार गर्नको निमित्त राम्रो ट्रेनिङ इन्स्टिट्युट हुनुपर्छ, ट्रेनरलाई ट्रेनिङ गर्नको निमित्त भनेर त्यसबेला स्विस सरकारले आफूले यो चाहिँ भौतिक पूर्वाधारहरू साथसाथै चाहिँ केही इक्विपमेन्टहरू र केही बजेट समेत छोडेर गएर यसरी चाहिँ यो संस्था अगाडि बढ्दै आएको छ। र म आज त्यस बेलाका संस्थापकहरू र स्विस सरकारलाई पनि स्मरण गर्न चाहन्छु। यस अवसरमा सम्पूर्ण कर्मचारी मित्रहरू जसले यो संस्थामा अनवरत काम गर्दै आउनुभयो, उहाँहरू यसै पनि पुरस्कृत हुनुहुन्छ। हामी अरू बेला यहाँहरूलाई पुरस्कृत गर्ने आज माननीय मन्त्रीज्यूले वास्तवमा राम्रो कुरा हामीलाई स्मरण गराउनु भयो। हामी अलिकति हडबडमा पनि यो कार्यक्रम गऱ्यौँ। यो कोभिडले गर्दा पनि धेरै राम्रो प्रिपरेसन हाम्रो तर्फबाट हुन सकेन। म यसको लागि क्षमा पनि चाहन्छु। हामी पुरस्कृत पनि गर्नेछौँ यहाँहरूलाई, तर पनि यहाँहरूलाई आज यो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण कर्मचारी साथीहरूलाई बधाई दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो आइसिटी इक्विपमेन्टहरू समेत कोरियन गभर्मेन्टले दिएको छ र यो भवन निर्माण गर्ने क्रममा तत्कालीन कार्यकारी निर्देशक अकिम श्रेष्ठले धेरै मेहनत गर्नुभयो। सायद यहाँ हुनुहुन्छ होला, उहाँ एकचोटि उठिदिनु भयो भने पनि हुन्थ्यो। उहाँले मेहनत गर्नुभएको थियो र त्यसबेला अरू साथीहरूले पनि धेरै चाहिँ मेहनत प्रयास गर्नुभयो र यो आज यसरी सम्माननीय प्रधानमन्त्रीज्यूको वरद बाहुलीबाट यसलाई उद्घाटन गर्न सम्भव भयो। म अकिम श्रेष्ठज्यू लगायत तत्कालीन संलग्न हुनुभएका सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले आफ्नो व्यस्त समयमा हामीलाई थाहा छ कति व्यस्तता छ, कति चाहिँ विकासका कामहरू, राजनीतिक कुराहरू, हरेक कुराहरू छन्। माननीय मन्त्रीज्यूबाट पनि त्यो व्यक्त भयो। भए पनि केही समय दिएर एउटा डिजिटल प्रविधिबाट यसलाई उद्घाटन हुनु पायो। उहाँलाई पनि म TITIको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूको पनि व्यस्तता छ, हामी बुझ्छौँ। उहाँलाई आफ्नो एउटा राजनीतिक जिम्मेवारी छुट्टै छ, मन्त्रालयको जिम्मेवारी छुट्टै छ, आफ्नो सामाजिक जिम्मेवारी छुट्टै छ। ती सबैको बावजुद पनि आएर यति समय बसेर हामीलाई साथ दिनुभयो, हौसला दिनुभयो र मैले पनि केही कुराहरू संस्थाको तर्फबाट सुनाउने मौका पाएँ। म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। CTBTका उपाध्यक्षज्यू, उहाँको धेरै चाहिँ यसमा मेहनत परेको छ यो कार्यक्रम आयोजनाको निमित्त। उहाँकै परिकल्पना अनुसार चाहिँ यो किसिमको कार्यक्रमहरू अगाडि बढ्न सकेको उपाध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद छ। शिक्षा सचिवज्यूको हामीलाई सधैँ साथ सहयोग पाइरहेका छौँ यो संस्थामा, भविष्यमा पनि यस्तै साथ सहयोग पाइरहौँ। म हार्दिक धन्यवाद दिन चाहन्छु। CTBTका सदस्य सचिवज्यू, यहाँलाई पनि धेरै धन्यवाद छ। र अन्तमा योर एक्सलेन्सी द एम्बेसडर and the country director of COECA, you have worked very hard to make this event very much successful. Thank you very much. सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ अन्त गर्दछु र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। माननीय मन्त्रीज्यूसँग आदरणीय अतिथिज्यूहरूलाई एउटा फोटो खिच्नको लागि हाम्रो सानो कार्यक्रम छ। क्यामेराका साथीहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Training Institute for Technical Instruction, TITI, was established in 1991 with the vision to produce competent and confident human resources in the sector of technical vocational education and training, TVET, in Nepal.
Established with the initiation of Nepal and Swiss government, it is the first and only training institute in the TVET sector mandated by CTEVT Act under the Ministry of Education, Science and Technology of the Government of Nepal. TITI provides training in 4 main domains: instructional skills, management and leadership development, curriculum development, and community development. TITI also upgrades the skills of instructors through the Occupational Skills Upgrading OSU and Occupational Instructional Skills OIS. In addition, TITI also offers a 4-year bachelor degree course in technical education, BTech Ed, in affiliation with the Kathmandu University. TITI has already celebrated its 25 years of establishment. During this period, TITI has provided its services, which include trainings, consultancies and research-based activities to various governmental, non-governmental organizations, international development agencies and private institutions in Nepal and abroad. TITI has completed its services of 28 years of its services. During those 28 years of its services, it has provided more than 33,000 training to the professionals inside Nepal. Also, it has provided its services to Asia Pacific and Africa. TITI has mainly 4 main focusing areas. Out of those focusing areas, initial education and experiential attachment, similarly capacity development leading to teachers licensing and lifelong learning are the major ones. Apart from those 4 areas, TITI has been putting its efforts especially in occupational instruction skill and occupational skill upgrading trainees. They are the major areas of focus of TITI. Similarly, COICA has provided its services to establish ICT building in the TITI premises. This ICT building will be very much instrumental to the services of training and development of the TITI. Similarly, we can take advantage of this ICT building for development of training learning material and the e-learning materials also. In the meantime, this ICT building will also heighten the relationship of 2 nations, Nepal and South Korea, to a new height. Initially, TITI was established with the objective of providing trainings to the trainers and managers of CTEVT affiliated institutions. However, it has been continuously expanding its boundaries by adapting to the changing dimensions such as the advancement of technology and teaching learning methodologies. TITI has skilled and well-experienced facilitators and trainers, well-equipped and spacious infrastructures, peaceful environment, multi-purpose halls, executive classrooms, information communication technology lab, library, electrical and electronic labs, comfortable accommodation and hygienic canteen. Till date, from 17 different countries have benefited from TITI programs and services. Korea International Cooperation Agency (KOICA) is currently supporting TITI to establish an IT building along with electrical, electronics and automobile labs to conduct occupational skills upgrading OSU training at TITI. I am very glad to introduce project to you. KOICA PMC team implemented the project in TITI staff in a very friendly environment since September 2017. Therefore, PMC team successfully accomplished project goals and produced outstanding output. I hope the project activities conducted by KOICA PMC team should contribute to human resource development and sustainable development of TITI. TITI's LMS system is composed of 2 things: the library automation system and the user system for the patron. So through this system, you can service various kinds of materials, from the physical materials to the non-physical materials. So considering this trend, the
the libraries doesn't service the physical materials, and it is changed to the non-physical materials such as electronic materials, such as PDF files, Excel files, and videos. So through our LMS system, from now on, the TITI can be the digital library. It can be the first step, but as time goes by, the database will be bigger than now, and then it is going to be a really big step for the future. TITI has been participating in various trainings and workshops organized at national and international levels for its internal capacity development. Experienced and competent national and international resource persons are also invited during such events. TITI continuously monitors and evaluates its trainings and services for its improvement and effectiveness. Prestige, credibility, and demand of TITI have been increasing by the day due to its core values, which are prompt services, professionalism, accountability, and transparency. Our project, right after its launch, asked TITI to train a group of young teachers here in Indonesia to become DECOM facilitators. And that was a very good choice. We had a very fruitful collaboration with TITI, and the training course was very successful. The need and demand of technical and vocational education and training has been increasing worldwide, especially in the developing countries. To fulfill the needs of competent human resources for the job market, TITI has been developing technical instructors and managers and will continue to do so. Not only within the country, but also outside the country, TITI has been able to compete with the other institutions. So in future, as per the change of the society, as per the need of the society, TITI has to be transferred into this world competition. The government of Nepal has been giving special priority to the TVET sector to develop the capacity of its human resources. For this purpose, TITI has been playing a significant role in producing instructors, managers, and curriculum developers. Council for Technical Education and Vocational Training was established in 1989 for producing skilled human resource as per need of nation. Under the CTEVT, TITI was established to enhance the capacity of teachers, managers, assistant instructor for producing better quality of job. Under the CTEVT, TITI is playing the vital role for giving the quality training to teachers. After getting the trainings, they are working throughout the country and to increase the product of productivity and to provide the quality service to the customers that will increase the economic and social development of the country. In the changed federal context, TITI has envisioned of establishing federal training institutes within each federal state and decentralize its programs and services. TITI is a major training institute of the country. It has a policy extend and enhance its working areas to the 7 provinces. Now we are going to formulate an act. All the necessary informations will be included in the formulated act. That act is going to be a promulgation. In the same way, most of the technical schools, they don't have a trained manpower, trained teachers. So TITI itself have a very good activities as well as the responsibilities to train them in the field of training. In the same way, to upgrade and to develop the trainers, the ICT building has been constructed by the support of COICA. I believe this will be a good instrument to upgrade training and development. I believe it heightens the bilateral relationship
between Nepal and the Republic of South Korea. So I would like to sincerely extend my thanks to the Korean government to construct this ICT building. In this auspicious occasion of the 29th anniversary of the TITI, I would like to extend my sincere thanks and best wishes that TITI should go in these endeavors. The Swiss Contact Knowledge Management Oscar Evaluation Committee under the Swiss government has honored TITI with the Knowledge Management Oscar Award 2005. Along with this, TITI has been receiving appreciation from organizations from home and abroad for being an excellent training institution. TITI has been contributing in a meaningful way towards the country's sustainable development through developing quality human resources and expanding the TVET sector. TITI commits to continue to provide quality services according to the changing context of TVET.